नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकवृन्दलाई प्रोग्राम हेलो नेपालमा उपत्यका भन्दा बाहिरको पहिलो सैटेलाइट टेलिभिजन राज्य टेलिभिजन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ र कार्यक्रम हो हेलो नेपाल सधैँ जस्तै तपाईँहरूको माझमा आज पनि म आइसकेको छु तपाईँको रेगुलर होस्ट राजीव र आज हामी दसैँको निकै नजिक रहेका छौँ र करिब करिब बिजनेस व्यापारभन्दा अरू सरकारी कार्यालयदेखि लिएर लगभग सबै सङ्घ संस्थाहरू बन्द भइसकेको अवस्था छ धेरैजना यात्रुहरू यति बेला बाटोमै ट्राभल गरिरहनु भएको छ होला घर जानको लागि निकै धेरै व्यक्तिहरू बाहिर निस्किसक्नु भएको छ सहरदेखि अथवा काठमाडौँ भ्यालीदेखि आज बिहानको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि करिब करिब 9 लाख जनताहरू काठमाडौँ भ्यालीबाट बाहिर निस्किसकेको अवस्था छ होइन यी सबै परिप्रेक्ष्यमा सन्दर्भमा रहेर हामी दसैँसँग रिलेटेड रहेर तर केही फरक कुराकानी आज गर्नेछौँ त्यसको निम्ति एकजना विशेष व्यक्तित्वलाई मैले स्टुडियोमा निम्ताएको छु र उहाँसँगको केही कुराकानीहरू आजको यो एपिसोडमा रहनेछ र खास गरी आज हामीले कस्तो कुराहरू उठान गर्नेछौँ भने युवा विश्लेषकको रूपमा आज हामी माझमा हुनुहुन्छ तर हामीले उठान गर्ने विषय भनेको विश्लेषणात्मक केही विषयहरू रहनेछन् जसले समाज परिवर्तनको निम्ति र खास गरी राजनीतिक पछिल्लो घटनाक्रमहरूका विषयमा पनि केही कुराकानीहरू हामी गर्नेछौँ यहाँनिर र खास गरी निकै यङ निकै कम उमेरबाट लेख्न थाल्नुभएका व्यक्तित्व हुनुहुन्छ हाम्रो माझमा उहाँलाई अब कति पनि ढिला नगरिकन म कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ रामचन्द्र श्रेष्ठ स्वागत गर्न चाहन्छु नमस्कार नमस्कार आराम हुनुहुन्छ ठिकठाक छ राजीवजी बुटोलमै हुनुहुन्छ बुटोलमै छ कस्तो छ दिनचर्या आजकलले रेगुलर एकजना लेखकको काम भनेको लेख्ने पढ्ने म सँगसँगै पढाउने पनि काम गर्छु पढाउने त्यो त्यही रुटिन चलिरहेछ अब चाहिँ दसैँको फेस्टिभ मुड सुरु हुँदैछ हजुर के छ त दसैँको तयारी खासै त्यस्तो विशेष केही छैन दसैँ केही हदसम्म अलिक फुर्सद पनि हो सामान्य टिका टालो बाहेक फुर्सदमा एक दुईवटा किताबहरू पल्टाउने हो हजुरले करिब करिब 100 भन्दा बढी आर्टिकलहरू नेसनल मिडियामा प्रकाशित गरिसक्नु भएको छ र भइसकेका छन् तपाईँका आर्टिकलहरू हजुर मैले केही आर्टिकलहरू थोरै मात्रै भए पनि बुझ्ने मौका पाएको थिएँ दुइटै कुरालाई हजुरले सारभूत तरिकाबाट प्रस्तुत गर्नुहुन्छ एउटा युवालाई र अर्को इस्युजलाई जोड्दाखेरि मजा आउँछ साँच्चीकै युवा भएर युवालाई नै जोड्न मजा आएको हो कि विषयवस्तु मात्रै त्यो भएर मजा आएको एकजना लेखकले लेख्ने भनेको समाजसँग संवाद गर्ने हजुर लेख्नुको उद्देश्य भनेको हजुर आफ्नो विचार समाजमा पस्कने होस् र समाजसँग संवाद गर्ने हो त्यो समाजसँग संवाद गर्ने भनेको त समाजका बहुमतसँग संवाद गर्ने हो नि त र त्यो बहुमत भनेको त युवा हो त्यसैले लेखन भनेको त्यो इस्यु उठाइराख्दाखेरि सामाजिक मुद्दालाई उठाउँदै गर्दाखेरि जब हामी समकालीन विषयमा छलफल गर्न थाल्छौँ युवालाई छुट्याएर चाहिँ छलफल गर्न सक्दैन तपाईँले चाहे जस्तो अथवा एउटा लेखकको दृष्टिकोणबाट साँच्चीकै युवाहरू न्यायमा छन् त यति बेला देशमा अब यसरी हेर्दा युवाको पनि परिभाषा के हो भन्नेमा जाला होइन खास गरी मैले युवा भनेको 18-40 बिचको युवाहरूलाई प्राथमिकतामा राखेर कुरा गरेको त्यो भनेको जनसङ्ख्यकीय अनुसार चाहिँ सक्रिय उमेर समूहकालाई अब यस्तै हामीले कसरी अहिलेको युवा न्यायमा छ भनौँ यो देशको जिडिपीको 1/4 जति चाहिँ रेमिट्यान्सले गर्छ र त्यो रेमिट्यान्स भनेको यो बहुसङ्ख्यक सक्रिय उमेर समूहका युवाहरूले खाडी मुलुकमा या अन्य मुलुकहरूमा रगत पसिना श्रम बेचेर कमाएको भनेपछि अब पराई देशमा रगत पसिना होइन बेचेर आएकोले देश चलिरहेछ यसलाई हामीले कसरी न्याय चिज छ भन सामान्य रूपबाट एउटा लेखकले कसैले कविता लेख्ला कसैले उपन्यास लेख्ला कसैले दर्शन लेख्ला कसैले शास्त्र लेख्ला फरक फरक विधाहरू हुनसक्छन् तर लेखकले किन लेख्छ भन्ने प्रश्न आउँछ म अघि पनि भने लेखकको मुख्य उद्देश्य भनेको समाजसँग संवाद गर्ने हो म किन लेख्छु भने त्यो विषयले त्यो मुद्दाले मलाई छटपटी सिर्जना गरेको हुन्छ त्यसले मेरो एउटा विचार जागृत गरेको हुन्छ र मलाई लाग्छ कि म लेख्नुपर्छ म यो विषयमा बोल्नुपर्छ म अहिले बोलेन भने र म अहिले संवाद गरेन भने यो विषय हराउँछ या यो विषय ओझेल पर्छ या यो विषयलाई ओझेल पारिन्छ
अथवा न्यायको पक्षमा म एक दुई शब्द बोलेको हुँदैन. बोल्नु मेरो निम्ति चाहिँ समाजसँग संवाद गर्नु. यहाँनिर म थोरै कुरा जोड्न चाहे, तपाईँले लेखेका लेखहरूमा एउटा लेखकले लेखिसकेपछि त्यो आवाज ती शब्दहरूले निकै ठुलो महत्त्व राख्ने गर्छ. तपाईँलाई लाग्छ कहिलेकाहीँ मैले लेखेका शब्दहरूले पनि कहीँ न कहीँ केही न केही भएको छ भन्ने कुरा लाग्छ? कुनै लेखहरू चाहिँ तत्काल त्यसको रियाक्ट हुन्छ. मसँग त्यस्तो अनुभवहरू पनि छ. कुनै लेखहरू मैले लेखेँ र त्यो लेखको मलाई तुरुन्तै होइन त्यो लेख प्रकाशन भएको तुरुन्तै नै त्यसका प्रतिक्रियाहरू आउन थाले. ती जल्दा बल्दा राजनीतिक मुद्दाहरूमाथि अलिक खरो तरिकाले लेखक बोलिरहेछ भने अथवा कटाक्ष बढी भइरहेछ भने अथवा एउटा चलिरहेको धारभन्दा विपरीत धारमा उभिएर बोलिरहेछ भने त्यस्तो प्रतिक्रिया आउँछ. अब कुनै लेखहरूको चाहिँ अलि लामो महत्त्व हुन्छ, त्यसका प्रतिक्रियाहरू एक तुरुन्तै नआउन पनि सक्छ. कहिलेकाहीँ चाहिँ लेखकलाई कस्तोसम्म पनि हुन्छ भने मैले लेखेँ प्रकाशित भयो कसले पो पढिदियो र भन्ने खालको त्यो हदसम्मको सोच होइन कहिलेकाहीँ त्यो निराशा पनि आउँछ. तर त्यसको अर्थ के होइन भने त्यसको महत्त्व नै छैन भन्ने होइन. कहिलेकाहीँ लेखकले देखेको लेखकले बुझिरहेको कुराहरू त्यो समाजमा स्थापित नभइसकेको हुनसक्छ. कतिपय कुरा त पछि हुँदै जान्छ नि होइन. विश्लेषणका क्रममा नयाँ विचारहरू स्थापित गर्दै जाने हो, त्यो तुरुन्तै स्थापित नहुन पनि सक्छ तर लेख्न चाहिँ छोड्नु हुँदैन. अलराइट दर्शकवृन्द, पक्कै पनि यस्तै रमाइला कुराकानीहरू गर्दै जानेछ यो कार्यक्रमभरि. यति बेला भने प्रोग्रामको भेरी फर्स्ट म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु. सो गाइज, चेक इट आउट. अलराइट फ्रेन्ड्स, पुनः स्वागत छ यो वन्डरफुल म्युजिक भिडियोपछि. साँच्चीकै दसैँ लागेको छ, बजार तातेको छ, बजारमा हेर्नुपर्छ, खुट्टा राख्ने ठाउँ छैन. निकै धेरै व्यक्तिहरू सपिङ गर्नलाई घरबाट निस्किरहनु भएको छ. अब सपिङ भनेको पनि आज र भोलि नै त हो, भोलि बेलुकाबाट त सेलिब्रेट भइ नै हाल्छ दसैँको, होइन? सो यही माहौलमा रहेर केही कुराकानीहरू गर्नको निम्ति, केही लेखकका विचारहरू बुझ्नका निम्ति आज स्टुडियोमा निम्ति आएको छु. लेखक हुनुहुन्छ तथा अध्येता हुनुहुन्छ, उहाँ प्रोफेसर पनि हुनुहुन्छ, निकै यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ र डाइनामिक पनि हुनुहुन्छ. रामचन्द्र श्रेष्ठ सरलाई पुनः स्वागत गर्न चाहन्छु. धन्यवाद. लेख्दा मजा आउँछ? मजा आउने काम नै गर्नुपर्छ. लेखन प्यासन हो, बाध्यता हो कि होइन? प्यासन हो. लेखन म अघि पनि नि म संवाद गर्ने भनेर लेख्ने हो. अब मैले यहाँ दुईवटा कुरा जोड्न लागेको सर. लेख्दै गइसकेपछि एउटा त्यो क्रेडिटको कुरा आउँछ नि सर. क्रेडिट सँगसँगै प्रतिक्रियाहरू त सधैँ रहन्छन्, मौखिक त स्याबासीहरू रहन्छन्, धन्यवादहरू रहन्छन्, सँगसँगै हेरिदिने ठाउँबाट हेर्ने केही ग्रिटिङ्सहरू रहन्छ र सँगसँगै धन पनि रहन्छ. कतिको एक्सपेक्टेसन हुन्छ सर कालान्तरपछि? सुरुमको लेखन भनेको, लेखनको सुरुवात भनेको त लेखक आफू पनि स्थापित हुन हो. त्यो मेरो पनि मैले सुरुमा लोकल मिडियाहरूमा लेख्दाखेरि त्यो निशुल्क नै लेखेँ होइन, त्यसमा म स्थापित हुँदै पनि हिँड्दै थिएँ. तर अहिले म चाहिँ पारिश्रमिक पाउँछु र मैले लेखिसकेपछि म त्यसमा दाबी पनि गर्छु. किनभने कुनै लेख लेख्नको निम्ति मैले कयौँ धेरै किताब पढेको हुन्छु, म फिल्डमा गएको हुन्छु, मैले त्यसमा लगानी प्रत्यक्ष लगानी पनि गरेको हुन्छु र मेरो समय पनि खर्च भइरहेको हुन्छ. र जब म त्यो लेख्छु होइन त्यो मिडियामा पब्लिस हुन्छ, मिडिया त एउटा फेरि त्यसको बजार छ नि त. मेरो लेखको कारणले पनि त त्यो बिक्री हुने हो नि त, होइन? त्यसैले एकजना लेखकले त आफ्नो लेखस्व माग्नुपर्छ, त्यो पारिश्रमिक माग्नुपर्छ, म त्यो दाबी गर्छु. लेख्दै जाँदा अब आउने पुस्ताहरू जो लेखन कार्यमै अलिकति लेखन भन्दा बित्तिकै अहिले पछिल्लो पुस्ताहरू खास गरी स्क्रिप्ट राइटिङमा अलि धेरै गएको हामी ढल्केको देख्छौँ. चलचित्र लेखन होला अथवा गीत लेखन होला, त्यतातिर अब लेखेरै बाँच्ने इन्भाइरोमेन्ट नेपालमा बन्दै गएको हो पछिल्लो समय, के लाग्छ? बन्दै जान्छ जस्तो लाग्छ बजार हेरिराख्दाखेरि. केही समय अगाडि हामीले लेखेर
पुनः बाँच्ने भनेर सोच्थेनौँ, तर एकदमै मेधावी, एकदमै नयाँ प्रयोग गर्न सक्ने केही लेखकहरू चाहिँ अहिले आफ्नो लेखनशैली नै आफ्नो जीविकोपार्जनसम्म गर्न सक्नेमा या लेख आफ्नो लेखनमै मात्र टिक्न सक्ने हामीले देख्यौँ, होइन? जस्तो अब हाम्रो कुमार नगरकोटी दाई हुनुभयो, उहाँ चाहिँ सम्पूर्ण पेसा छोडेर म लेख्छु भनेर बस्नुभयो, त्यो हदसम्म सफल पनि भइराख्नु भएको छ। चुनौती छ, हाम्रो बजार निकै सानो छ, एक नेपाली भाषाको बजार सानो छ, अर्को हाम्रो पाठकको घेरा पनि निकै सानो छ, होइन? हाम्रो जनसङ्ख्याको 1% पनि पढ्ने त होइन, पुस्तक किन्नुपर्छ, पुस्तकमा खर्च। यहाँनिर म बुझ्न खोजेको एउटा कुरा सर, जस्तै नेपाली भाषीको अलिकति बजार सानो पनि छ, त्यसैलाई अलिकति अब सबै व्यक्तिहरूलाई अङ्ग्रेजी आउँछ भन्ने पनि हुँदैन, त्यसलाई अङ्ग्रेजीमा उल्था गरेर यदि बजारमा पठाउन सक्यो भने तपाईँको लेखलाई अथवा अन्य कुनै लेखकको लेखलाई दुइटै भाषाबाट बजारमा पठाउन सक्यो भने त त्यसको मार्केट अलिकति दायरा फरक हुन्छ कि भन्ने लाग्दैन कहिलेकाहीँ? त्यो हो, तर मुख्य कुरा चाहिँ उसले के लेख्छ भन्ने कुरा पनि हो, के लेख्छ र कस्तो प्रयोग गरिरहेछ भन्ने पनि हो, होइन? नयाँ प्रयोग गरिरहेको छ, नयाँ विषय उठाइरहेको छ भने ऊ सफल पनि भइरहेको देखिन्छ, होइन? अथवा नयाँ सामाजिक इस्युहरूमा ऊ स्थापित हुन सकेको छ कि छैन भन्ने पनि हो। जस्तो अब साहित्यकै हेऱ्यौँ, आख्यानकै हेऱ्यौँ भने कर्णाली बुलुस आयो, बुद्धिसागरदेखि होइन, फेरफेरी आयो, ती नितान्त नयाँ थिए, किनभने तिनीहरूले एउटा भाषा बोकेका थिए, तिनीहरूले एउटा भेग बोकेका थिए, कर्णालीको भाषिका टक्क ल्याएको थियो, त्यो कथा ल्याएको थियो। अब सरस्वती प्रतीक्षाको नथिया अगाडि आयो, किनभने त्यसले एउटा इस्यु बोकेको थियो, होइन? आख्यानमै हामीले हेऱ्यौँ भनेपछि के उठिरहेको छ भन्ने पनि हुँदो रहेछ। मलाई चाहिँ के लाग्छ भने अनुवादले हामीलाई पुर्याउँछ, ठिक हो, हामीसँग हामीले अनुवाद गर्नुपर्छ हाम्रा राम्रा साहित्य। तर मलाई अनुवादको कुरा आउँदाखेरि मलाई एउटा अलिकति चित्त नबुझेको कुरा के सर, जस्तै इङ्ग्लिस राइटरका बुकहरू केही कुराहरू नेपालीमा विशुद्ध नेपालीमा उल्था भएका किताब पढ्दा र जो रियल राइटर लेखेको अथवा उनले जुन भाषामा उसले लेख्यो नि एकदम ड्रास्टिक चेन्ज पाउँछु क्या सर मैले। त्यो अनुवाद अनुवादमा त्रुटि, अनुवादमा त्यो जुन मर्म हुन्छ नि त्यो आउँदैन क्या सर? होइन, यो चाहिँ अनुवादकको कला हो, अनुवाद आफैमा कला हो, हजुर, त्यो त्यसको निम्ति छुट्टै प्रतिभाको आवश्यकता छ। फेरि अनुवाद भनेको त भाषा मात्रै जानेर हुँदैन, त्यो संस्कृति पनि जान्नुपर्छ, त्यसको सामाजिक भूगोल सबै बुझ्या हुनुपर्छ। त्यो बुझेको अनुवादकले गरेको अनुवाद मिठो हुन्छ, कैयौँ साहित्य। हो, म यहाँ ठ्याक्कै आउँदैछु कि सर यो कुरामा, यसरी जसले मर्म बुझ्न सक्दैन, जसले भाषा मात्रै एउटा अङ्ग्रेजीलाई उही ठ्याक्कै नेपालीमा त्यो शब्दको अर्थ मात्रै लगाएर अनुवाद गर्न मिल्छ त सर? होइन, शब्द अनुवादले भाव मर्छ, अनुवाद भनेको शब्दको अनुवाद मात्रै नै, त्यो त गुगल। अनि यो पछिल्लो समय बजार किन यसरी यो अनुवादमा गइरहेछ भन्ने कुरा मेरो प्रश्न। हाम्रो साहित्यले त्यो मिट गर्न सकेन होला, दुईटा कुरा, एउटा सकेन, हाम्रो नेपाली साहित्यले त्यो मिट गर्न सकेन, अर्को पाठकहरू त फेरि धेरैभन्दा धेरै टेस्ट लिन खोज्छ नि, होइन? फरक फरक विधा, फरक फरक ठाउँको अनुभूति लिन खोज्छ, अनुभव गर्न खोज्छ, त्यस कारणले पनि होला। पक्कै पनि कुरा गहन भइरहेका छन् र यही कुरा अलिकति फरक दायराबाट हेर्दाखेरि नेपाली अब साहित्यको क्षेत्र त एकदम विशाल छ, कति हो कति छ यो लेखन यात्रा, अब लेखन साहित्यमा मात्रै नजोडौँ, थुप्रै विधाहरू हुन्छन्। अब म सहरतिर जान चाहेँ, सहरले लेख्नुभएका लेखहरूबाट जुन समालोचनाहरू तपाईँले लेख्नुभएको छ, आजसम्म तपाईँलाई मन छोएको अविस्मरणीय कुनै एउटा आर्टिकलको बारेमा केही कुराहरू सेयर गरिदिनुहोस् प्लिज। मैले कान्तिपुरमा हजुर कान्तिपुरको कोसेलीमा चाहिँ लामो 3000 शब्दको लेख लेखेको थिएँ बुटवल सहरबारे नै। त्यो खासमा मैले 3 इस्यु, एउटा पुरानो बुटवलमा पहिलादेखि बसिराख्नु भएको त्यो घर बहाल बहाल बिटोरी भन्छ, हजुर, त्यो मस्जिदको अगाडिपट्टिको त्यो भागलाईको बस्तीलाई चाहिँ बासिन्दाहरूलाई त्यहाँ उठाएर कभर बल बनाएको थियो, र नगरपालिकाले त्यसो गरिराख्दाखेरि त्यसको क्षतिपूर्ति दिइरहेको थिएन र उहाँहरू बिचल्लीमा हुनुहुन्थ्यो, हजुर। अनि मैले त्यति नै बेलाखेरि बुटोलको सुकुम्बासी बस्तीबारे चाहिँ एउटा अनुसन्धान गरेको थिएँ, मैले लगभग 1.5 वर्ष लगाएर एउटा अनुसन्धान गरेँ, सुकुम्बासी बस्ती र सहर बिचको
अन्तर्क्रिया कसरी हुन्छ, त्यसको अन्तर्सम्बन्ध के हो, त्यसको इन्टरेक्सनको पर्सपेक्टिभ्सहरू के हुन् भनेर, अनि त्यसको आलोकमा मैले बुटोल सहर के हो त भनेर एनालाइसिस गर्न खोजेँ. त्यो मलाई म आफूले लेखेको सेटिस्फाइड हुनुहुन्छ, सेटिस्फाइड आर्टिकल होइन. यस्तो हुन्छ, यो मैले यो आर्टिकल चाहिँ किन लेखेँ, यो मैले पेपरमा न्युज होइन कान्तिपुरमा लेखेँ, यो सबै आम पाठकको निम्ति लेखेँ. जस्तो जर्नलमा लेखिने लेखहरू छन् ती सीमित पाठकका निम्ति हुन्छन्, त्यो एउटा एक खालको बौद्धिक मैले त्यसको कुरा गरेँ. तर यसमा चाहिँ मैले त्यो बुटोलको पन के हो भन्ने उठाएको थिएँ. अनि यसमा अर्को इस्यु मैले उठाएको थिएँ, जस्तो ट्राफिक चोकको त्यो ठेलावाला कफी छ, मैले त्यसलाई उठाएको त्यो अब मर्दैछ, बाटो विस्तार हुँदैछ, त्यसको अल्टरनेटिभ छैन. र हामीले के सोचिरहेको छैनौँ भने सहर के हो भन्ने कुरा हामीले त्यहाँबाट हेरिरहेछौँ कि, त्यो एङ्गलबाट हेरिरहेछौँ. हामीले सहरलाई गगनचुम्बी भवन देखेका छौँ, फराकिला बाटो देखेका छौँ, तर पार्क देखेका छैनौँ. सहर भनेको पब्लिक प्लेस हो, मान्छे ग्यादरिङ भएर विचार विमर्श गर्ने ठाउँ हुनुपर्छ. हामी साँझमा जाउँ, त्यो त्यहाँ त्यो ट्राफिक चोकको त्यो कफी खाँदै मान्छेले गरेका गफहरू हेरौँ होइन. अहिले त त्यो धेरै कम भयो, किनभने जम्मा दुईवटा स्टुल राख्ने त्यो प्रावधान के के ल्यायो. तर हिजोको जुन माहौल थियो त्यो कम हुँदै गइरहेछ. मलाई ठुलो डर छ, ट्राफिक चोक भन्दा बित्तिकै बुटवल भन्दा बित्तिकै एउटा कुकर कफी भनेर एउटा आउँथ्यो नि, त्यो हराउँ, त्यो मर्म हराएको, त्यो त्यो चिन्ह हराउँदैछ. त्यति मात्र हराउँदै छैन, पब्लिक प्लेस हराउँदैछ. मलाई भन्नुहोस् न, बुटवलमा कहाँ छ पब्लिक प्लेस जहाँ चाहिँ युवाहरू बस्छन्, चिया कफी पिउँछन्, गफ गर्छन्, अनेक विषयमा बहस गर्छन्, पब्लिक प्लेसहरू. बुटवल मात्रै नभनौँ, नेपालको अधिकांश क्षेत्रहरू छैन, हाम्रा सहरहरू छैन, हाम्रा सहरहरूको कमजोरी हो. हामीले सहर भनेको यो हो भन्ने बुझेका छैनौँ. सहर भनेको ग्यादरिङ हो, सहर भनेको विमर्श गर्ने ठाउँ. पब्लिक प्लेसहरू हराउनु भनेको, पब्लिक स्फेयरको कमी हुनु भनेको डेमोक्रेसी कमजोर हुँदै जाने. जब युवाहरूले अन्तर्क्रिया गर्ने ठाउँ नै हुँदैन भने उनीहरू दैनिक राजनीतिबारे बहस गर्दैनन्, दैनिक सामाजिक इस्युहरूबारे बहस गर्दैनन्, अनि लोकतन्त्र कसरी बलियो हुन्छ. त्यो लोकतन्त्रमाथिको प्रहार हो, त्यो घुमाउरो हिसाबले प्रहार. पक्कै पनि यी यस्तै कुराहरू हुँदै जानेछन् दर्शकवृन्द. तपाईँ हेर्दै हुनुहुन्छ उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन, राज्य टेलिभिजन प्रोग्राम हो हेलो नेपाल. आज हामी कुराकानी गरिरहेका छौँ युवा लेखक रामचन्द्र श्रेष्ठसँगको कुराकानीको विषयमा, उहाँसँग कुराकानी गरिरहेका छौँ, लेखन यात्राका कुराकानीहरू गरिरहेका छौँ, लेखकले भोग्नुपर्ने पीडाहरूका बारेमा कुराकानी गरिरहेका छौँ. यो वन्डरफुल म्युजिक भिडियोपछि पुनः आउनेछु उहाँसँगको गफगाफलाई कन्टिन्यू गर्नेछु. अहिलेलाई भने तपाईँको निम्ति यो साङ्गीतिक आवाज. अल राइट फ्रेन्ड्स, पुनः स्वागत छ वन्डरफुल म्युजिक भिडियोपछि. तपाईँले सुमधुर साङ्गीतिक आवाजको साथमा विशेष अतिथिसँगको कुराकानी हेरेर पक्कै पनि इन्जोय गरिरहनु भएको छ, धेरै कुराहरू बुझ्ने मौका पनि पाइरहनु भएको छ. तपाईँले यति बेला हेर्दै हुनुहुन्छ उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन, राज्य टेलिभिजनको प्रोग्राम हो हेलो नेपाल. तपाईँको साथमा रेगुलरली म राजीव नै उपस्थित भइरहेको छु र आज केही विशेष कुराकानी र केही फरक कुराकानीहरू गर्ने जमर्को गरिरहेको छु. हामीसँग हुनुहुन्छ रामचन्द्र श्रेष्ठ सर, उहाँलाई पुनः स्वागत गर्न चाहन्छु. सर पुनः स्वागत छ. अब अलिकति पाका पुस्ताका लेखकहरू र युवा पुस्ताका लेखकहरूको बिचमा केही फरक अथवा केही भिन्नताहरू छन् भने प्लिज त्यो कुरालाई उठाइदिनुहोस् न. नयाँ लेख्दै गरेका साथीहरू हेर्छु, उहाँहरू के पढिराख्नु भएको छ भने आफू जस्तैले लेखेको पढिराख्नु भएको छ हजुर. र उहाँहरूलाई उहाँहरूको पुरानो जेनेरेसनको प्रतिको धारणा छ, उनीहरू पुराना भयो भन्ने खालको छ. र पुराना होइन पाकाको साहित्यकारहरू हेर्छु, लेखकहरू हेर्छु, उहाँहरू चाहिँ यो नयाँहरूलाई के थाहा छ र भन्ने छ. पुरानाले नयाँको अस्तित्व नस्वीकार दिने र नयाँले चाहिँ पुरानाको त्यो एक्सपायर भइसक्यो भनिदिने भन्ने खालको यो जुहारी चाहिँ चलिरहेकै हो पछिल्लो समय. यो ग्याप चाहिँ छ, यो ग्याप अन्त पनि छ, लेखनमा पनि छ यो जेनेरेसन ग्याप. मलाई चाहिँ के लाग्छ भने हामी हरेक नयाँ पुस्ताले पुरानाहरू पढ्नुपर्छ, अझै हामीले शास्त्रीय क्लासिक लिट्रेचर चाहिँ पढ्नुपर्छ. एउटा कुरा फेरि लिट्रेचर भनेको कथा मात्र, हामीले जुन कथा आख्यानमा लिइरहेको विषयवस्तु देख्छौँ त्यो विषयवस्तु समकालीन हुनसक्छ, तर लेखन समकालीन मात्र हुँदैन, साहित्य समकालीन मात्र हुँदैन. साहित्यमा ल्याइने प्रवृत्तिहरू हुन्छन् नि, मान्छेका प्रवृत्तिहरू हुन्छन् नि, ती चाहिँ सार्वकालिक हुन्छन्. नेपाली समाजमा बिक्ने
खास गरी कस्तो कथावस्तु हो म बिक्री मात्रै चाहिँ नगर्नु हैन किनभने अल बेस्ट सेलर चाहिँ बेस्ट बुक नहुन पनि सक्छ नि मैले बुक बिक्ने कुरा गरिन सर मैले साहित्य बिक्ने कुरा गरे मैले कुन साहित्यले तपाईको मर्म बुझ्छु कुन साहित्यले नेपाली समाजमा बढी राख्छ भन्दाखेरि मैले दुईटा कुरा देख्छु एउटा इश्यु हजुर हामी धेरै इश्युकै पछि छौ हैन त्यो राजनीतिक या सामाजिक इश्यु हो अनि अर्को भनेको प्रवृत्ति हो हजुर जस्तो सिरिजको फूल स्थापित भयो किनभने त्यसले प्रवृत्ति ल्यायो के तपाईँ त्यसको क्यारेक्टर हेर्नु न त्यो 22 सालमा लेखिरहेको छ त्यो किताब होइन त्यसले ल्याएको क्यारेक्टर हेर्नु त्यो सकम्बरी भन्ने एउटा केटी चाहिँ मैले हो त्यो सिरिजकै फुलको कुरा आउँदाखेरि मैले लगभग तिनचोटि पढेँ क्या सर त्यो बुक होइन म अझै पनि त्यो पढ्दाखेरि फेरि रिइनर्जाइज हुन्छु क्या त्यो बुक पढ्दाखेरि त्यस्तो किन भइरहेछ भने नि त्यसमा लेखिरहेको पात्र र लेखन शैली त हो होइन पानी जातको एकदम काव्यिक लेखन शैली तर पात्र हो क्या यसो सोच्नुहोस् न त्यो 22 सालमा लेख्दाखेरि उसले सकम्बरी लेखिरहेछ कि कपाल काट्या छ चुरो तान्छ पब्लिक प्लेसमा दाईलाई त हुन्छ होइन दाईको साथीलाई उसले गर्ने सम्बोधन कुनै त्यस्तो आदरार्थी छैन त्यो भनेको समाजले कोरेको एउटा सीमालाई त्यसले भत्काएको छ नि र एउटा नयाँ ल्याइरहेको छ नि त्यो प्रवृत्ति हामीले मन परिरहेको हो कि भनेको एउटा चाहिँ साहित्यमा प्रवृत्ति हो मानवीय प्रवृत्ति हो अब हामीले नेपाली साहित्यमा चाहिँ यस्ता मानवीय प्रवृत्तिहरू लेख्न बाँकी छ जस्तो लाग्छ कि मलाई जस्तो कि हाम्रो आख्यानमा सबैभन्दा क्रूर पात्र को त भन्ने हुनु पऱ्यो क्या सबैभन्दा होइन हँसिलो पात्र को त सबैभन्दा प्रियतम पात्र को त या सबैभन्दा जोको टाइपको पात्र को त भन्ने हुनु पऱ्यो क्या त्यो हामीसँग अझै अभाव छ त्यसैले लेख्दै गरेको हामी जो नयाँ पुस्ता छ मलाई के लाग्छ हामीले क्लासिक लिटरेचर चाहिँ पढ्नुपर्छ हो अब यहाँनिर म ठ्याक्कै जोड्न खोजेको अब यो तिनवटा पुस्तालाई क्रमबद्ध तरिकाबाट राखेर कुरा गऱ्यो भने सर मैले केही बुकहरूको नाम लिन्छु कि यहाँनिर आख्यानकै बुकहरूको नाम लिन्छु जस्तै साया र सुफी पढ्ने एक लेभलको अब त्यो छुट्टै किसिमको त्यसको व्यक्तिहरू हुनुभयो त्यसलाई पढ्ने व्यक्तिहरू अब त्यही सँगसँगै तपाईँको पल्पसा क्याफेबाट लिएर तपाईँको सम्बन्धहरूसम्म आइपुग्दाखेरि त्यसको लगभग एभरेजमा सबैजना पाठकहरू हुनुभयो र अझै माथि जाँदाखेरि प्रयोगशाला अथवा तपाईँले अघि भन्नुभयो नि कर्णाली ब्लुज अनि लगायतका किताबहरू अगाडि आए भनेपछि यहाँनिर त क्याटेगोराइज त भयो नि त आखिर होइन त्यही भएर अब बेस्ट सेलिङमा जाने हो धेरै सेलिङमा जाने हो भने त साया नै भयो होला अब किनभने त्यो मास ठुलो छ त्यो कथावस्तुलाई रुचाउने होइन सम्बन्धहरू अथवा पल्पसा क्याफेको वस्तुपरक कुराहरू छ त्यहाँनिर त्यसको मास ओभरअल जसलाई बढे पनि ठिकठाक जताको मिसाए पनि मिसिने अब प्रयोगशाला अथवा बुद्धिसागरको कर्णाली ब्लुज लगायत अरू किताबहरू छन् ती किताबहरूको एकदम सीमित जसले अलिकति खोज्न रुचाउँछ जसले नयाँ कुराहरू खोज्छ ती कुराहरूको पाठकहरू अलिक फरक छ भनेपछि त मार्केटमा त आखिर त्यही गयो नि सर म अन्त हजुरले चाहिँ किताबको उदाहरण ल्याउनु पर्छ म गीतबाट यसको कुरा अहिले हामीले जुन गीतहरू सुन्छौँ ल लोकगीत नै भनौँ लोक दोहोरी गीतहरू कति महिना चल्छ हामीसँग त्यति धेरै मिडिया छ तर झलकमान गन्धर्वको गीत त अहिले पनि सुनिन्छ नि त होइन आमैले सोधिदिने भन्ने गीत त पटक पटक बजिरहेको छ किनभने त्यो गीतले चाहिँ समाज बोक्यो कि त्यसले सबैको भावना बोक्यो कि होइन अब यहीँ हो सायाको कुरा गर्नुहुन्छ भने या हामी बेस्ट सेलिङको कुरा गर्छौँ भने नेपाली साहित्यमा कुनै बेला युधिर थापा निकै बिक्ने लेखक हुनुहुन्छ तर सिङ्गो नेपाली साहित्यको इतिहासमा त्यो लेखनमा समालोचनामा हेर्नुभयो भने उहाँ कहाँनिर त्यो उहाँको पोजिसन कहाँनिर देखिँदैन क्या होइन माधवी कतिजनाले पढ्यो होला र त्यस्तो विराट किताब धामका पाइलाहरू जो वीरगन्ज सहर बन्दै गर्दाखेरिको कथा हो त्यो कतिजनाले पढ्यो होला र त्यसैले केही किताबहरू समयभन्दा परका हुन्छन् अझ त्यो समयमा लेखिए पनि समय नागिरहेका हुन्छन् होइन कतिपय पछि बुझिन्छ क्या अब सिङ्गो कला र यो कला साहित्यको क्षेत्र भनेको यस्तो हो कि कुनै कुनै बेलामा कलाकार लेखक उनीहरूको प्रतिभाले समय छिचोलिरहेको हुन्छ भनिन्छ क्या माइकल एन्जेलोको आर्टहरू धेरै पछि अरूले बुझिरहेका थिए
त्यसैले कहिलेकाहीँ साहित्यकार भोकै मरेका हामी सुन्छौँ उसको कलापछि मूल्यमा बिक्छ कि आउँछ पाठकले कसरी छान्ने त बजारमा त अथाह किताबहरू छन् अथाह कलाहरू छन् त्यहाँ अथाह कृतिहरू आइसकेका छन् होइन कसरी सिलेक्ट गर्ने त साँच्चीकै यो चाहिँ केही छ सबैले सबै पढेर त भ्याउँदैन होइन त्यसभित्रबाट पनि फिल्टर गर्नुपर्ने हुन्छ जस्तै सोकेसमा सजाउनकै लागि भए पनि नपढे पनि नेपालका हरेक लाइब्रेरी हरेक घरमा नछुट्ने किताब भनेको कर्ण साकेका बुकहरू छुट्दैनन् सर प्रत्येकका लाइब्रेरीमा हुन्छन् त्यो मैले पनि देखे हो भोग्या पनि हो तर त्यो किताब खोलेर पढ्ने चाहिँ कति पाठकहरू छन् त होइन त्यही भएर मैले बुझ्न खोजेँ कि अबको साँच्चीकै भविष्य अथवा पाठकले रोज्दाखेरि किताबलाई कसरी उयो सुन्याभरमा रोज्ने हो कि लेखकलाई हेरेर रोज्ने हो कि अथवा उसको कुनै एउटा कृति पहिला पढेको आधारमा यसले चाहिँ लेख्न सक्छ कि भनेर रोज्ने हो कि के चाहिँ हुनसक्छ त तालमेल कसरी चाहिँ मिलाउने भन्ने कुरा हो बजारमा धेरैजना मान्छे दौडिरहेका हुन्छ नि कुनै वस्तुको पछाडि प्रायः त्यो वस्तु चाहिँ खासै राम्रो हुँदैन नि होइन यो बजारको एउटा सिद्धान्त खास गरी यो चाहिँ होइन भिड दौडिएको चिज खासै राम्रो हुँदैन नि यो लेख साहित्यकोमा पनि त्यस्तै हो क्या यस्तो न भर्खर पढ्दै गरेकाले त जे भेट्नुहुन्छ त्यही पढ्न सक्छ किनभने कसैले कहिले केही पढेकै छैन भने त पढ्नु पऱ्यो नि अब हाम्रो त कस्तो छ भने म अचम्म पढ्छु हाम्रो सिङ्गो अध्ययनमा चाहिँ हाम्रो पाठ्यक्रमभित्रभन्दा बाहिरका किताबहरूले हामीले आउट बुक भन्छौँ किताबलाई पनि हामीले इन एन्ड आउट भनेर वर्गीकरण गरिरहेका छौँ होइन अब हाम्रा शिक्षकहरूदेखि लिएर हाम्रो अभिभावकहरूले हामीले धेरै पढ्नुपर्छ भन्ने सोच्दैनौँ कि अझै के भनेको छ भने अरू किताब पढेर बिग्रेला भन्ने सोचिरहेका हुन्छौँ जब कि मान्छेले जति धेरै पढ्यो उसको स्मृति राम्रो हुन्छ उसको भाषा राम्रो हुन्छ उसका इन्फर्मेसन राम्रो हुन्छ त्यसको आधारमा उसले पाठ्य पुस्तकमा झन् राम्रो प्रगति गर्छ हामीले यो बुझिरहेको छैनौँ होइन त्यसकारण यो पढ्नुलाई नै गलत ठानिरहने समाजभित्र धेरै थरी पढ्न खोज्नेलाई त तपाईँले सुरुमा भेटेका पढ्नुहोस् भन्ने एक चरण है त्यसपछि चाहिँ छान्नुहोस् समीक्षा पढेर छान्नुहोस् पहिला पढेका अग्रजहरू तिनीहरूसँग सुझाव लिएर पढ्नुहोस् होइन अनि पढ्दै गइसकेपछि फेरि एउटा कलेवर भन्छ अब यसमा कस्तो हुन्छ मेरो आफ्नै अनुभव पनि म सानोदेखि खुब पढ्थेँ मावि तहमा पनि मैले खुब पढ्थेँ होइन पहिला खुब पढियो जे भेटिन्छ त्यो पढियो तर अब अहिले चाहिँ सेलेक्टेड भइसक्यो किनभने को राइटर के भन्ने हुन्छ त्यसैले के पढ्ने भन्दा पनि पहिला पढ्नुमा जोड दिँदा राम्रो हो क्या हामी त पढाइमा धेरै कमजोर छौँ क्या म पढाउँछु है म सोसियोलोजी पढाउँछु अनि मैले मेरो विद्यार्थीहरूलाई एउटा टेक्स्ट बुक देखाएँ क्या युएसको 19 पढाउने स्कुल लेभलमा पढाउने हिस्ट्रीको टेक्स्ट बुक देखाएँ त्यसको पेज थियो 1200 पेजेसको टेक्स्ट बुक पर्छ यहाँ युएसको हिस्ट्री पढ्ने स्कुल लेभलमा अनि हामीले कति पढाएको छौँ 150 पेजको 200 पेजको विथ एक्सर्साइज विथ पिक्चर होइन त्यो किताबलाई हामीले टेक्स्ट बुक बनाएको छौँ र त्यसको भरमा चाहिँ हामीले उसको क्षमताको मूल्याङ्कन गरिरहेको हुन्छौँ कि हामी कति पछाडि छौँ भन्दा उयो एउटा अङ्ग्रेजीमा भनेको छ सर लिटिल नलेज इज भेरी डेन्जर भने जस्तो थोरै पढ्ने तर गफ चाहिँ धेरै आँकदिने प्रवृत्तिले अलिकति नेपाली समाज बिग्रियो कि पछिल्लो समय एकदमै अहिले त झन् गुगल छ हामीसँग इन्फर्मेसनको सोर्स अफ इन्फर्मेसन धेरै छ अनि अब हामीले पाइलटलाई कसरी प्लेन चलाउने उडाउने भनेर सिकाउनु मात्र बाँकी छ मिल्ने भयो त्यो पनि गरेर भ्याइसक्थ्यो होला यसो गुगल गऱ्यो भने यसरी उडाउनु पर्छ होइन सर्जन डक्टरलाई चाहिँ सर्जरी यसरी गर्नुपर्छ त्यो मिल्थ्यो भने सायद नेपालीले त्यो पनि बाँकी राख्थेनन् ओके र अब यो लेख्नलाई सबैभन्दा सजिलो चाहिँ के जजवर्णनाथ म एउटा प्रसङ्गले यसको उत्तर दिन्छु जजवर्णनाथ शाह निकै चर्चित बेला जजवर्णनाथ शाह उहाँले नोबेल पुरस्कार पनि पाउनुभएपछि उहाँले आफ्नो निम्ति एउटा नियम बनाउनु भएको थियो हरेक दिन 5 पेज लेख्ने जे लेखे पनि 5 पेज लेख्ने फुल स्केप पेजमा एफोर साइजको पनि 5 पेज लेख्ने लेखन भनेको प्यासन हो क्या त्यसमा डुब्न सक्नुपर्छ जे लेख्नुहोस् लेखौँ म त के हुन्छ नि हामी सबैले लेख्नुपर्छ क्या तपाईँ लेख बन्नुहोस् नबन्नुहोस् डायरी लेखौँ हामी केही पनि लेख्दैनौँ
हाम्रो अध्ययन हाम्रो पढाइ त यस्तो छ कि मान्छेले जेन तेन मास्टर नै गर्यो भने पनि होइन स्नातकोत्तर गर्यो भने त्यसपछि लाल पूर्जामा नाम लेख्ला अरू केही पनि लेख्दैन पहिला पहिला चिठी लेख्थेँ होइन अब त्यो पनि छैन च्याट बक्समा च्याट लेख्ला होइन अरू केही पनि लेख्दैन क्या लेख्नु पऱ्यो लेखन चाहिँ हरेक लेख्छु लेखक बन्नको निम्ति लेख्नु पर्दैन क्या आफ्नो दैनिकी लेख्ने आफ्नो भावना लेख्ने होइन साथी एकदम मिल्ने साथीहरूलाई पत्र नै लेख्ने तर लेख्नु चाहिँ पर्छ किनभने लेखन भनेको फेरि एउटा थेरापी पनि हो मैले धेरै मान्छेहरू देखेको छु जो लेख्न थालिसकेपछि उनीहरूमा आत्मबल बनेको छ हाम्रो उदाहरणको निम्ति दियो एकजना सर हुनुहुन्छ देवेन्द्र राज शाक्य सर उहाँको अहिले त 17-18 किताब भइसक्यो विशेष गरेर बुद्ध धर्म सम्बन्ध लेख्नुहुन्छ उहाँ मुटुको बिरामी हुनुभयो अनि मैले भेट्दाखेरि उहाँ एकदम निराश हुन्थेँ कि म त बिरामी भएँ उहाँ महावीर पुस्तकालयको लामो समय अध्यक्ष भन्नु जुन बुटोलको सबभन्दा पुरानो 2004 स्थापित पुस्तकालय बुटोल क्याम्पसको कर्मचारी हुनुहुन्थ्यो मैले उहाँलाई भनेँ तपाईँसँग यस्तो विराट अनुभव छ तपाईँ जीवनसँग किन हात्तिनु भएको छ को मर्दैन ढिलो चाँडो न हो तर मान्छे त एक दिन बाँच्छ भने पनि ऊ प्रयास गर्ने हो नि होइन सोक्रेट्सले ऊ भोलिपल्ट उसलाई ह्यामलेट दिएर मार्दैछ बिस दिएर मार्दैछ राति जेलमा बन्दी छ राति चाहिँ एकजना सैनिकले भायोलिन बजाए यस्तो मिठो भायोलिन बजाए अनि सोक्रेट्स गएर भन्यो हेजोबाद कि तिमीले मलाई भायोलिन सिकाउन सक्छौ अनि ऊ छक्क पऱ्यो तिमी त भोलि मर्दैछौ तिमीलाई भोलि मारिँदैछ सोक्रेट्सले भनेको म जीवनको अन्तिम छेडसम्म पनि सिक्न तयार छु म सिक्न चाहन्छु त्यसैमा त एउटा नाटकै लेखियो त त्यही कृतिमा रहेर आधारित रहेर पछि ह्यामलेट भन्ने उनी सेक्सपियरले लेखे त्यो अलिक फरक किताब फरक हो त्यो अनि मैले देवेन्द्र सरलाई त्यो भनेको तपाईँ लेख्नुहोस् अरू सब कुरा छोड्दैन तपाईँ लेख्न थाल्नुहोस् संस्मरण लेख्नुहोस् अनि उहाँले आफ्नो जीवनको संस्मरण लेख्नुभयो त्यो पहिलो संस्मरणमा भूमिकामा त्यो मलाई सम्बोधन पनि गर्नुभएको छ त्यसपछि उहाँ इन्सपायर हुनुभयो क्या अहिले 18-19 कतिवटा किताब पुगिसक्यो कि उहाँको हो उहाँ फिजिकल एक्टिभ भएर बाहिर त्यस्तो सक्नु आउन सक्नुहुन्न तर लेखिराख्नु सो लेखन भनेको थेरापी पनि हो त्यो जसले लेख्दा पनि हुन्छ कि घर घरमा सबैले लेख्नुपर्छ कि अरू केही नभए ग्रेडीहरूले खाना पकाउने रेसिपी पनि लेखे हुन्छ कि तर लेख्नु र अब हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि रहेका छौँ र खास गरी अब मैले तपाईँको केही व्यक्तिगत कुराहरू जान्ने अनुमति चाहन्छु तपाईँलाई एकदम प्रिय लाग्ने लेखक यो छान्न त बडा गाह्रो हो किनभने सिचुएसन अनुसार चाहिँ वर्ल्ड वाइड तपाईँलाई इन्टरनेसनल नेसनल सबै जोड्न मिलाएर केही नामहरू लिन सक्नुहुन्छ नेपाली साहित्यमा म पारिजात रुचाउँछु हजुर धचको थामी उहाँको भाषा मलाई मनपर्छ अहिलेको अहिले कन्टेम्पोरेरी राइटरहरूमा चाहिँ म नयनराज पाण्डे रुचाउँछु कुमार नगरको टिका केही उहाँका सेलेक्टेड सबै अनि केही रुचाउँछु अब विश्व साहित्यको कुरा गर्दाखेरि मलाई रुसी साहित्यकार गोर्की मलाई इन्सपायर गर्ने उहाँको किताब मलाई साह्रै इन्सपायर गरेको उहाँ रुचाउँछु पोएममा पछिल्लोचोटि पोएममा चाहिँ म रुपी काउरलाई रुचाउँछु पछिल्लो पोएम पछिल्लो पोएट्रीमा रुपी काउर मलाई गजबले आइरहेको लाग्छ उहाँको चाहिँ अरू ठिक ठिकै केही बुकहरूको नाम लिनु पऱ्यो भने अब नयाँ पाठकहरू जो यो दसैँ बिदा भ्याकेसनमा हुनुहुन्छ नेपाली इङ्ग्लिस साहित्यबाट कुनै अथवा कुनै बुक साहित्य नै भन्नुपर्छ भन्ने छैन दर्शनको हुनसक्ला साहित्यको हुनसक्ला अनि कुनै क्षेत्रबाट हुनसक्ला कुनै बुकहरू रेकमेन्ड गर्नु पऱ्यो भने चाहिँ यति बेला जो घरमा बस्दै हुनुहुन्छ भ्याकेसन मनाउँदै हुनुहुन्छ यो बिदालाई कसरी सदुपयोग गर्ने भनेर सोचिरहनु भएको छ भने उहाँहरूलाई केही बुकहरू रेकमेन्ड गर्नु सक्नुहुन्छ इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने होइन पढ्न चाहने साथीहरूले हरारीको सेपियन्स जो चाहिँ मान्छेको इतिहासको कथा हो सेपियन्स उहाँको 3 किताब आएको छ सेपियन्स समुद्रियस अरू चाहिँ पछि पढ्दा पनि हुन्छ सेपियन्स चाहिँ पढ्नुहोस् भन्छु म त्यो नन फिक्सन हो मान्छेको इतिहासको सेपियन्स अनि नेपाली साहित्यमा अब धेरै किताबहरू आएको छ पछिल्लोचोटि सुजित मैनालीको सती आएको छ हामी कस्तो समाज गुजारेर आएछौँ श्रीमान मरेपछि उसको श्रीमतीलाई जिउँदै जलाइदिउँ होइन यो त सुनेको मात्र हो तर त्यो सती किन थियो कसरी स्थापित त्यो प्रचलनमा थियो
भन्ने बारेमा अहिले सुजित मैनालीले लामो खोज गरेर लेख्नु भएको छ सत्य त्यो इतिहासको किताब यति नामले अब किताब त थुप्रो छ हैन पक्कै पनि एकदम तपाईको यो जानकारीको लागि पनि धन्यवाद धेरै कुराहरु अझै यो प्रश्नहरु यति धेरै छन् नि दिमागमा सोध्नै पाए हुन्थ्यो अझै लागिराछ तर समयले निर्वकार नै आटेको छ केही मैले सोध्न बिर्सेका र केही भन्नै पर्ने केही कुराहरु भन्न बिर्सिए कि भन्ने लाग्छ भने प्लिज केही छ भने त्यस्तो छैन राजीव जी अब प्रसंग अनुसार विषय त थुप्रै हुन्छ नि हैन थोरै मात्र के जोड्यो भने हामी चाड पर्व मनाउँदै छौ हैन हजुर हामी अनेक संस्कार गर्छौ के मलाई चाहिँ के लाग्छ नि प्रश्न गरौ जस्तो हामी युवाले जिज्ञासु भनौँ त्यसको भन्नुको अर्थ जस्तो हामी घन्टीलाई बायाँ हातमा बत्तीलाई दायाँ हातमै राख्छौँ भने पनि यो किन राख्छौँ यो अनि धेरैजनाको उत्तर के हुन्छ भने म विद्यार्थीलाई पनि सोध्छु कि यस्तो किन भयो होला अनि उहाँ उनीहरूको उत्तर हुन्छ यस्तो हुँदै आएको कारणले यो त पहिल्यैदेखि यो एन्सर होइन क्या यस्तो पनि एन्सर हुन्छ भन्छ कि हुँदै किन आयो त मान्छेले देवीकै पूजा किन गर्यो त यो प्रश्न हो क्या हामी यस्ता प्रश्नहरूको पछाडि लाग्यौँ भने नि हामी कहीँ पुग्छौँ केही अन्वेषण या केही निष्कर्षमा पुग्छौँ प्रश्न त हो नि न्युटनले स्याउ किन खस्यो भने पनि प्रश्न हो आइन्स्टाइनले त एउटा सिल्ली क्वेसन सोचे हो होइन यो प्रकाशको पछि दौडियो भने कहाँ पुगिन्छ भनेर थ्योरी अफ रिलेटिभिटीमा पुग्यो त्यसले क्वेसन गरौँ साधारण कुराहरू सामान्य देखिरहेका कुराहरूमा पनि प्रश्न गरौँ यति भन्छ धन्यवाद यहाँलाई समय र संवादको निम्ति धेरै धेरै राजन वेल फ्रेन्ड्स तपाईँ हेर्दै हुनुहुन्छ उपत्यकाभन्दा बाहिरको पहिलो स्याटेलाइट टेलिभिजन राज्य टेलिभिजन र आजको यो अन्तर्वार्ता कस्तो लाग्यो साँच्चै मलाई चाहिँ निकै मजा आयो केही अन्तर्वार्ताहरू निकै रोचक हुन्छन् र निकै मजा पनि आउँछ सुन्दाखेरि पनि केही नयाँ कुराहरू सिक्न पाइन्छ होइन त्यस्तै रह्यो आजको अन्तर्वार्ता मेरो लागि चाहिँ तपाईँहरूको लागि कस्तो रह्यो प्रतिक्रियाहरू पक्कै जनाइदिनु होला र सम्पूर्णमा विजयादशमीको शुभकामना व्यक्त गर्दै म लगायत मेरो सम्पूर्ण इन्टायर टिम पनि बिदा माग्न चाहन्छु नमस्कार